नमस्कार, म उरचना। तपाईँ हेर्दै हुनुहुन्छ भिजा खबर। भिजिट भिसा सम्बन्धी सूचना सहित छोटो अपडेटको साथ यस भिडियोमा म नेपाल सरकारको अध्यागमन विभागले नेपालबाट बाहिर जानेहरूको लागि लचिलो नीति अपनाउने भएको बारे जानकारी दिनेछु। तपाईँ भिजा खबर हेर्दै हुनुहुन्छ। सुरु गरौँ आजको खबर। माघ 8 को उप प्रधानमन्त्री तथा गृहमन्त्री स्तरको नेपाल सरकारको निर्णय अनुसार नयाँ लचिलो नीति अपनाइएको अध्यागमन विभागले जना आएको छ। यो सँगै पुरानो कडा नीति खारेज गरिएको छ। सरकारले भिजिट भिसा सम्बन्धी यस अघिको 17 बुँदे निर्देशिका खारेज गरेको छ। भिजिट भिसामा नेपालबाट विदेश प्रस्थान गर्ने यात्रुहरूलाई प्रस्थान अनुमति दिँदा यात्रा सहजीकरणका लागि 2078 साल फागुन 26 को सचिव स्तरको निर्णय खारेज गरी विभिन्न 6 बुँदालाई आधार मानेर भिजिट भिसामा विदेश जाने नेपालीहरूलाई प्रस्थान अनुमति दिइने भएको छ। के थियो 2078 साल फागुन 26 को 17 बुँदे सचिव स्तरको भिजिट भिसा सम्बन्धी निर्देशिका निर्णयमा र यसलाई किन खारेज गरियो, यस सम्बन्धी भिडियोको लिंक तल डिस्क्रिप्सन बक्समा राखिएको छ, हेर्नुहोस्। उक्त निर्देशिका खारेज गर्दै गृह मन्त्रालयले 6 बुँदे नियमसँगै ट्राभल एडभाइजरी पनि जारी गरेको छ। यस अघिको निर्देशिकाको कडाईले नक्कली कागजात बनाउने गिरोहको चलखेललाई मलजल गरेको देखिएपछि मन्त्रालयले नयाँ निर्देशिका बनाएर जारी गरेको हो। यो निर्देशिका माघ 10 बुधबारदेखि लागू हुनेछ। नयाँ निर्देशिकामा राहदानी, भिजा, टिकट, होटल बुकिङ वा आफन्तले स्पोन्सर गरेको कागजात, $500 र UAE, बहराइन, कुवेत, कतार, ओमन र साउदी अरबमा भिजिट भिसामा जानेहरूले कसैको कर काप वा प्रलोभनमा नपरी नितान्त भ्रमण प्रयोजनका लागि प्रस्थान गर्न लागेको स्व घोषणाको एउटा फारम पनि भरेर अध्यागमन कार्यालयमा बुझाउनु पर्नेछ। तपाईँ भिजा खबर हेर्दै हुनुहुन्छ। कृपया लाइक, शेयर र दैनिक अपडेटको लागि सब्स्क्राइब गर्नुहोस्। यस अघिको 17 बुँदे निर्देशिका अव्यवहारिक भएको चौतर्फी आलोचना पछि गृह सचिव दिनेश भट्टराईले 6 बुँदे नयाँ निर्देशिका ल्याएका हुन्। भिजिट भिसामा विदेश प्रस्थान गर्नेहरूलाई अध्यागमन कार्यविधि 2065 भएको व्यवस्थाको अलावा यी 6 बुँदालाई आधार मानेर प्रस्थान अनुमति प्रदान गर्न अध्यागमन विभागले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन कार्यालयलाई पत्राचार गरेको छ। भिजिट भिसामा विदेश जाने नेपाली यात्रुहरूले अपनाउनु पर्ने यात्रा सुझाव जारी भएकोमा सो यात्रा सुझाव जनचेतनाका लागि मात्र भएकाले प्रस्थान अनुमति दिँदा यात्रा सुझावका कुनै पनि बुँदालाई आधार नमान्न पत्राचार गरिएको छ। नयाँ निर्देशिकाले भिजिट भिसामा जाने नेपालीका लागि सहज हुने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमन कार्यालयका प्रमुख गोगन बहादुर हमालले जानकारी दिनुभयो। हवस् त, आजको लागि भिडियो यति नै। यदि तपाईँको कुनै सुझाव वा प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यदि तपाईँलाई यो भिडियोको खबर जानकारीमूलक लाग्यो भने कृपया लाइक र शेयर गर्न नबिर्सिनुहोस्। यस्तै खबर र अन्य महत्त्वपूर्ण समाचारहरूमा थप अपडेटहरूको लागि भिजा खबर युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्। भिडियोलाई अन्तिमसम्म हेर्नु भएकोमा धेरै धेरै धन्यवाद।